स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 10 को ट्रायंगल एन्ड क्वाड्रिलेटरल्सको केही क्वेसनहरू डिस्कस गर्नेछौँ। योभन्दा पहिले पनि हामीहरूले क्वेसनहरू डिस्कस गरेका थियौँ, जसमा हामीहरूले केही क्वेसनहरू प्रुभ गर्यौँ हैन। कन्स्ट्रक्सन गरेर गर्ने वाला पनि गरेका थियौँ, सायद एउटा है गरेका छौँ। त्यो तपाईहरुले योभन्दा पहिलेको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, त्यसबाट पनि केही कुराहरू सिक्न सक्नुहुन्छ। एक्सरसाइजको क्वेसनहरू यो हामीहरू सबै क्वेसनहरू गर्नेछौँ, एउटा एउटा गरेर प्रुभ गर्ने क्वेसनहरू पनि गर्नेछौँ, जसमा विद्यार्थीहरूले गाह्रो मानिरहेका हुन्छन्। हामी त्यो क्वेसनहरू पनि यहाँ डिस्कस गर्नेछौँ है। जस्तै मैले एउटा आज अर्को क्वेसन लगेको छु। जस्तै यो क्वेसनमा के भनेको छ भने पिक्युआरएस एउटा प्यारालोग्राम हो भनेर भनेको छ र एसआर जस्तै यसको फिगर मैले यहाँ बनाएको छु। जस्तै फिगर दामी छ नि हैन। जस्तै पिक्युआरएस भन्ने एउटा प्यारालोग्राम छ भनेर गिभन छ हामीहरूलाई हैन। अनि त्यसपछि हामीहरूलाई यहाँ भन्छ एसआरलाई एक्सटेन्ड गरियो टी सम्म भनेर भन्छ। यो एसआर जुन लेन्थ छ यसलाई एक्सटेन्ड गरिएको छ यहाँ टी सम्म भनेर भनेको छ। देन के भन्छ भने त्यसपछि एसआरलाई टी सम्म एक्सटेन्ड गरियो र पी र टीलाई जोडियो भन्छ। अनि पी र टी दुईटा पोइन्टलाई जोडिएको छ भनेर भन्छ। पहिले फिगरलाई राम्रोसँग हेर्ने है। अनि त्यसपछि पी र टीलाई जोडियो र ओ भन्ने पोइन्ट छ एउटा, क्युआर लाइनमा एउटा ओ भन्ने पोइन्ट बनाइएको छ, जहाँनिर पीटी पोइन्टले पीटी भन्ने लाइनले हामीहरूले जुन क्युआर लाइनलाई काट्दा पीटी भन्ने जुन पोइन्ट बनेको छ त्यो पोइन्टले त्यो त्यहाँनिर एउटा पोइन्ट बनेको छ, त्यो पोइन्टको नाम छ हामीहरूलाई यहाँ ओ भनेर दिएको छ। र हामीहरूलाई प्रुभ गर्न भनेको छ ट्रायंगल पिओआर को र ट्रायंगल पिओआर को एरिया र ट्रायंगल क्यूओटी को बराबर पिओआर र क्यूओटी। मैले दुईटा डिफ्रेन्ट कलरहरू लिएको छु यहाँ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। पिओआर ट्रायंगल र हामीहरुको क्यूओटी ट्रायंगल भनेका हामीहरुका यिनीहरुका एरिया सेम छ भनेर देखाऊ भनेर भनेको छ। कसरी हुन्छ त्यो भन भनेर भनेको छ, किनकि यसले छ भनेर त हामीलाई एरिया इक्वल छ भनेर पहिले भनेको छ, हामीहरुलाई इक्वल हुन्छ भनेर भनेको छ। टु प्रुभ भनेको हामीलाई इक्वल छ भनेर भनेको छ, तर हामीले त्यो प्रुभ गर्नुपर्ने छ। यहाँ त्यो कुरा कसरी हुन्छ त त्यो कुरा देखाउनु पर्ने छ, त्यति नै हो है। सो हामी सबैभन्दा पहिले गर्छौँ गिभन के छ त्यो लेख्छौँ। हामीहरूलाई गिभन भनेको त एउटा प्यारालोग्राम मात्र छ। PQRS is a parallelogram. PQRS is a parallelogram। यो हामीलाई गिभन छ र हामीहरूले यहाँ क्याल्कुलेट गर्नुपर्ने भनेको, हामीले यहाँ प्रुभ गर्नुपर्ने भनेको एरिया अफ ट्रायंगल POR इज इक्वल्स टु के भनेको छ त एरिया अफ इज इक्वल्स टु एरिया अफ ट्रायंगल क्यूओटी। POR र क्यूओटी ट्रायंगलको एरिया बराबर छ भने हामीहरूलाई बराबर छ भनेर भनेको छ र त्यो प्रुभ गर भनेर हामीलाई भनेको छ। फर्स्ट अफ अल जस्तै यहाँ हेर्नुस् है, ट्रायंगल PQ मेरो ट्रायंगल PQR को र ट्रायंगल PQT को एरिया बराबर छ भनेर भन्न सकिन्छ। ट्रायंगल PQR र PQT को एरिया बराबर छ भनेर म भन्न सक्छु। किनभने यिनीहरुको बेस सेम छ र सेम प्यारलल लाइन भित्र परेका छन् यिनीहरु भने पहिले ट्रायंगल PQR र PQT को एरिया बराबर छ भनेर भन्न पाउने रहेछु, किनकि यिनीहरुको बेस सेम छ र सेम प्यारलल लाइन भित्र परेका छन्। देन हामीहरुको स्टेटमेन्ट के हुने भयो त एरिया अफ ट्रायंगल PQR is equals to area of triangle PQT। इसको रिजन छ हामीहरुको both triangles
both triangles are standing on the same base, PQ छ बेसको नाम के छ त यहाँ PQ बेस सेम बेसमा स्ट्यान्डिङ छन् र त्यसै गरी and between same parallel lines, भनेर हामीहरू यसरी रिजन पनि दिन सक्छौं। सो अब हामीहरू जाम सेकेन्ड पोइन्टतिर। जस्तै अब हामीहरूले यहाँ राम्रोसँग ट्रायंगल PQR लाई हेर्यौं भने हामीहरूको ट्रायंगल PQR जुन छ नि त्यो हामीहरूको ट्रायंगल भनेको त्यो ट्रायंगलमा PQR ट्रायंगल र PQT ट्रायंगलमा हामीहरूले एउटा अर्को कमन ट्रायंगल देख्न सक्छौं क्या। अर्को एउटा कमन ट्रायंगल देख्न सक्छौं। कमन ट्रायंगल भनेको कुन हुन्छ त हामीहरूको कमन ट्रायंगल भनेको POQ। हामीहरूको यो दुईटै PQR र PQT मा हामीहरूको कमन ट्रायंगल कुन छ त POQ। यदि मैले त्यो दुईटै ट्रायंगलबाट POQ लाई हटाइदियो भने मेरो कुन ट्रायंगल बच्छ त PQR बाट POQ हटायो भने POR ट्रायंगल बस्ने भयो र त्यसै गरी PQT ट्रायंगलबाट POQ ट्रायंगल हटायो भने हामीहरूको बस्ने भयो QOT ट्रायंगल जुन हामीहरूले प्रुभ गर्नुपर्ने छ। सो हामीहरू यहाँ इजिली प्रुभ गर्न सक्छौं। बुझ्नुभयो यो फिगरबाट भनेको कुराहरू फेरि सुन्नुहोस् है। ट्रायंगल PQR बाट POQ ट्रायंगललाई हामीहरूले माइनस गर्यौं या हटाइदियौं भने हामीहरूको कुन ट्रायंगल बस्ने भयो त ट्रायंगल POR। देन ट्रायंगल PQT बाट हामीहरूले यदि ट्रायंगल POQ हटाइदियौं भने हामीहरूको कुन ट्रायंगल बच्छ त QOT। र POQ ट्रायंगल भनेको हामीहरूको कमन ट्रायंगल हो। दुईटैमा त्यो ट्रायंगल छ। सो हामीहरूको स्टेटमेन्ट हुने भयो। स्टेटमेन्ट भन्दा पनि म यहाँ लेख्छु ट्रायंगल PQR माइनस ट्रायंगल POQ हैन त। ट्रायंगल POQ इज इक्वल्स टु ट्रायंगल PQT माइनस ट्रायंगल POQ। देन हामीहरूको स्टेटमेन्ट हुने भयो सबट्र्याक्टिङ triangle POQ from both sides, र यदि हामीले दुवै साइडबाट ट्रायंगल POQ हटायौं भने हामीहरूको यहाँ बस्ने भयो ट्रायंगल POR हैन त। ट्रायंगल POR र ट्रायंगल QOT बस्ने भयो। ट्रायंगल POR बस्ने भयो यसबाट र यसबाट बस्ने भयो मेरो ट्रायंगल QOT। यो भयो मेरो फ्रम स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्ड। फ्रम स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्ड। कस्तो इजी क्वेसन रहेछ हैन। सो हामीहरूले यसरी प्रुभ गर्न सक्छौं। हामीहरूको यो भयो प्रुभड। त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ है। जस्तै यो क्वेसनलाई हेरौँ है। अब यो क्वेसनमा हामीहरूलाई एउटा प्यारालेलोग्राम दिएको छ। PQRS इज अ प्यारालेलोग्राम भनेको छ इन व्हिच P is extended to T from a point O and on the side QR भनेर भनेको छ। Similarly SR is extended to T and Q and T are joined. Prove that triangle QT is equal to triangle RS. Let's see in a figure. जस्तै मैले यसको लागि यहाँनिर फिगर बनाएको छु। हामीहरूलाई
के कुराहरू गिभन छ र हामीहरूले क्वेसनमा के कुराहरू भनेको छ, हामीले के कुराहरू गर्यौँ त्यो यहाँ मैले लेखेको छु। जस्तै हामीलाई फर्स्टमा भनेको छ प्यारललोग्राम PQRS इज अ प्यारललोग्राम। जस्तै हामीले यहाँ देख्न सक्छौँ PQRS इज अ प्यारललोग्राम, ठिक छ, यो हामीहरूलाई गिभन छ। र त्यसपछि के गरियो भने P इज एक्सटेन्डेड टु T, यो P भन्ने पोइन्टलाई T सम्म एक्सटेन्ड गरियो, एउटा पोइन्ट फ्रम अ पोइन्ट O, बीचमा एउटा पोइन्ट O छ, जुन पोइन्ट चाहिँ हामीहरूको QR लाइनलाई काटेको छ, त्यो पोइन्टले त्यो हामीहरूको जुन PT पोइन्ट एक्सटेन्ड गर्दा O भन्ने ठाउँमा QR पोइन्टलाई काटेको छ, लाइनलाई काटेको छ। र सिमिलरली SR इज एक्सटेन्डेड टु T, यो SR लाइनलाई चाहिँ T सम्म एक्सटेन्ड गरिएको छ, एन्ड Q र T लाई जोडिएको छ, Q र T लाई जोइन्ट गरिएको छ। र मैले यहाँ कन्स्ट्रक्सनमा लेखेँ, कन्स्ट्रक्सनमा लेखेँ जोइन Q एन्ड S। मैले यो Q र S लाई चाहिँ आफै जोडेर, हामीहरूलाई यहाँ क्वेसनमा भनेको छ ट्रायंगल QOT र ट्रायंगल QRS को ट्रायंगलहरू, यो दुईटा ट्रायंगलहरू इक्वल छन् भनेर देखो भनेर भनेको छ हामीलाई। जस्तै अब हामीले यहाँ चाहिँ एरियाको कुरा गर्छ, हामी यो दुईटा ट्रायंगलको एरिया चाहिँ सेम छ भनेर हामी यहाँ देखाउँछौँ है। अब जस्तै यो दुईटा ट्रायंगललाई इक्वल देखो भनेको छ, मैले यहाँ एउटा कन्स्ट्रक्सन गरेको छु, कन्स्ट्रक्सन केही काम गर्नको लागि नै गरेको हो। जस्तै म एउटा पहिले फर्स्टमा एउटा स्टेटमेन्ट लेख्छु, अनि त्यसको रिजन प्लस हामी त्यसलाई फिगरमा पनि हेर्नेछौँ। जस्तै मैले भन्दा पनि ट्रायंगल PQT लाई हेरौँ है। यहाँ ट्रायंगल PQT भनेको हामीहरूको हाफ अफ प्यारललोग्राम हुन्छ। किनभने प्यारललोग्रामको र ट्रायंगल PQT को बेस सेम छ र प्यारलल लाइन भित्र परेको छ हामीहरूको ट्रायंगल PQT। सो हामीहरूको यो हुने भयो स्टेटमेन्ट। फर्स्ट हामी जे कुराहरू देख्छौँ त्यही कुराहरू गर्छौँ हामी। जस्तै एरिया अफ ट्रायंगल PQT is equals to half area of parallelogram PQRS हैन त। यो किन यस्तो लेख्न सक्यौं हामीहरूले, किनभने being triangle and parallelogram in same base मा छन्, same base and between same parallel lines, यो भयो हामीहरूको स्टेटमेन्ट फर्स्ट को रिजन। र त्यसै गरी हामीहरूले यहाँ जसरी हामीहरूले यो ट्रायंगललाई हामीहरूले अब्जर्भ गरेका छौं, त्यसै गरी यहाँ अर्को ट्रायंगललाई हेरौँ, SQR ट्रायंगललाई, यानी कि हामीहरूले कन्स्ट्रक्सन मैले त्यही भएर त गरेको हो। हामीहरूको ट्रायंगल PQS पनि SPQ जे भन्नुहोस्, यो ट्रायंगलको पनि के छ त, हाफ हुन्छ प्यारललोग्राम भन्दा एरिया हाफ हुन्छ। किन? सेम रिजन छ। डायगोनल अफ प्यारललोग्रामले के गरेको छ त, बाइसेक्ट गरेको छ। त्यो पनि भन्न सक्छौं हामी। प्यारललोग्रामको जुन डायगोनल छ त्यसले प्यारललोग्रामलाई दुई भागमा डिभाइड गरेको छ र हामीहरूको ट्रायंगल PQS को एरिया भनेको हाफ अफ प्यारललोग्राम हुन्छ। त्यो भन्दा पनि भयो र सेम बेस र बिट्विन सेम प्यारलल लाइन्स भन्दा पनि भयो। त्यो रिजन हामीले माथि दिइसकेका छौं। सो हामी यहाँ चाहिँ अर्को रिजन लेख्छौं, डायगोनल अफ प्यारललोग्राम बाइसेक्ट भनेर लेख्छौं। हामीहरूको एरिया अफ ट्रायंगल SQR is equals to half of area of parallelogram PQRS। किनभने
diagonal of parallelogram bisect it, यानी कि बिचबाट दुई भागमा डिभाइड गर्दो रहेछ डायगोनलले, प्यारालेलोग्रामको डायगोनलले बिचबाट दुई भागमा डिभाइड गर्दो रहेछ। र अब हामीहरूले यहाँ हेर्ने हो भने हामीहरू यहाँबाट के लेख्न सक्छौँ त, यहाँबाट हामी लेख्न सक्छौँ एरिया अफ ट्रायंगल PQT र एरिया अफ ट्रायंगल SQR के हुँदो रहेछ त, सेम हुँदो रहेछ, यानी कि इक्वल हुँदो रहेछ। फ्रम स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्ड भनेर हामी रिजन लेख्न सक्छौँ। देन हामीहरूको यहाँ एरिया अफ ट्रायंगल PQT is equals to area of triangle SQR भनेर लेख्न सक्छौँ। फ्रम स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्ड, फ्रम स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्ड भनेर हामी भन्न सक्छौँ। र त्यसै गरी यहाँ हेरौँ है, हामीहरूको यहाँ हेरौँ ट्रायंगल QOS र ट्रायंगल QOP लाई हेरौँ है। ट्रायंगल QOS र ट्रायंगल QOP लाई हेरौँ। यो दुईटा ट्रायंगल हामीहरूको इक्वल हुन्छ, यो दुईटा ट्रायंगलको एरिया इक्वल हुन्छ। ट्रायंगल QOS र ट्रायंगल QOP को एरिया सेम हुन्छ। किनभने यो दुईटा ट्रायंगलको हामीहरूको किनभने दुईटै ट्रायंगलको बेस सेम र बिट्विन प्यारलल लाइन्स हैन त। जस्तै हामीहरूको स्टेटमेन्ट 4 हुने भयो एरिया अफ ट्रायंगल QOS is equals to area of triangle QOP र यसको रिजन हुने भयो हामीहरूको being triangle on same base and between same parallel lines। Then अब हामीहरूको पोइन्ट नम्बर 5 जस्तै अब हामी जुन हामीहरूको ट्रायंगल हामीहरूले यहाँ ट्रायंगल QOS र QOP भनेको इक्वल हुन्छ भनेर लेखेका छौं। ट्रायंगल QOS र QOP भनेका हामीहरूका ट्रायंगल के छन् त, सेम छन्। जस्तै अब यो फिगरमा हेरौँ हैन, यो फिगरमा एरिया अफ ट्रायंगल PQT ट्रायंगललाई हेर्नुस् त, PQT ट्रायंगल जुन यो ट्रायंगल छ, यदि मैले यो ट्रायंगलबाट ट्रायंगल POQ लाई हटाइदिए भने हामीको ट्रायंगल बच्छ QOT। ठीक छ, यहाँसम्म ठीक छ ल। र त्यसपछि अर्को ट्रायंगललाई हेर्नुस् है, यहाँ अर्को ट्रायंगल हामीहरूको जुन SQR ट्रायंगल छ, SQR ट्रायंगलबाट यदि मैले ट्रायंगल QOS लाई हटाइदियो भने के हुन्छ त, हामीहरूको ट्रायंगल SOR बच्छ जुन हामीहरूलाई चाहिएको छ। र दुईटैलाई हटाएर पनि हामी इक्वल लेख्न सक्छौं। किनभने हामीहरूको ट्रायंगल POQ र ट्रायंगल QOS को एरिया सेम छ भनेर हामीहरूले यो भन्दा माथिल्लो स्टेटमेन्टमा लेखिसकेका छौं। एरिया अफ ट्रायंगल QOS र ट्रायंगल QOP को एरिया बराबर छ, किनभने दुईटैको बेस सेम र दुईटै प्यारलल लाइन भित्र छन्। जस्तै
बुझिसक्नु भएको छ होला, तर यहाँ यो पोइन्ट चाहिँ अलि बुझ्न अझै जरुरी हुने भयो, किनभने जस्तै यो बेस सेम छ दुईटै ट्रायंगलको लागि, PQO र QOS को लागि बेस सेम छ, तर हामीहरुको यहाँ प्यारलल लाइन पनि सेम छ, PS र QR दुईटा प्यारलल लाइनको बीचमा पर्छन्, सेम छन् भने अब यहाँ मैले लेख्छु एरिया अफ ट्रायंगल PQT माइनस ट्रायंगल QOP इज इक्वल्स टू एरिया अफ ट्रायंगल SQR माइनस लेख्न पाउने भयो म ट्रायंगल Q माइनस ट्रायंगल QOS हैन त। देन इसको रिजन हुने भयो हामीहरुको पोइन्ट नम्बर 5 फ्रम स्टेटमेन्ट 3 and 4। सो पोइन्ट नम्बर 6 मा लेखौं, यदि हामीहरुको ट्रायंगल PQT बाट QOP बाट QOP हटाइदियो भने मेरो बस्ने भयो QOT, र त्यसैगरी SQR बाट SOQ हटायो भने SOR बस्ने भयो, जुन हामीहरुलाई चाहिएको छ। देन अब हुने भयो हामीहरुको एरिया अफ ट्रायंगल QOT इज इक्वल्स टू एरिया अफ ट्रायंगल, यहाँ हुने भयो SOR। पोइन्ट नम्बर 6 मा हुने भयो फ्रम subtracting area of triangle QOP and triangle QOS from left hand side र right hand side। लेफ्ट तिरबाट हामीहरुले हटायौं QOP ट्रायंगल को एरिया र राइट बाट हटायौं ट्रायंगल QOS को एरिया। सो यो भयो हामीहरुको प्रुभड। यसपछि हामी यसरी यसलाई प्रुभ गर्न सक्छौं।